कञ्चनपुरको दक्षिण पश्चिमी क्षेत्रमा पर्ने शुक्लफाटा राष्ट्रिय निकुञ्जलाई 2026 सालमा शिकार आरक्षको रूपमा स्थापना गरी संरक्षण गरिएको हो। शुक्लफाटा शिकार आरक्षलाई 2032 सालमा शुक्लफाटा वन्यजन्तु आरक्षमा स्तरोन्नति गरियो भने एक वर्ष अघि 2073 फागुन 9 गते शुक्लफाटाले निकुञ्जको रूप पायो। तर पश्चिम क्षेत्रकै मुख्य पर्यटकीय क्षेत्रको रूपमा लिन सकिने शुक्लफाटा पर्यटकको आकर्षणको केन्द्र बन्न सकेको छैन। वास्तवमा प्रचार प्रसारको कमीका कारण र केही भौतिक पूर्वाधार निर्माण कमीका कारणले गर्दाखेरि यो क्षेत्रमा अलिक कम छ। मलाई लाग्छ अब पहिलाभन्दा केही सुधार भएको छ। अब केही सुधार गर्नुपर्ने चाहिँ अवश्य छ र प्रचार प्रसारको व्यापक खाँचो छ। प्रचार प्रसार व्यापक गर्नुपर्ने छ र यसभित्र भएका कुराहरूलाई उजागर गर्नुपर्ने छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै चाहिँ प्रचार गर्न सकियो भने शुक्लफाटाको भविष्य चाहिँ एकदमै राम्रो देखिन्छ। शुक्लफाटामा संरक्षित घाँसे मैदानहरूमध्ये सबैभन्दा ठुलो घाँसे मैदान 665 प्रजातिका वनस्पति, 53 बढी प्रजातिका वन्यजन्तु, ताल तलैया 35 प्रजातिका पुतली र करिब 424 प्रजातिका चरा पाइन्छन्। विश्वमै दुर्लभ मानिने लेसर बोडीफोर्ड जातको चरा यहाँको अर्को आकर्षण हो। तर प्रचार प्रसार अभावमा शुक्लफाटा पर्यटकको नजरमा पर्न सकेको छैन। सातमा प्रदेशको प्रमुख पर्यटकीय स्थल मध्येको एक हो। तर चाहिँ सरकारको उदासीनताको कारणले गर्दाखेरि यो आवश्यक यसको प्रचार प्रसार नभएको कारणले गर्दाखेरि यहाँ पर्यटकहरूको एकदमै न्यून मात्रामा यहाँ आगमन भएको हामी पाउँछौँ। हामी यहाँ घुम्यौँ, घुम्दाखेरि चाहिँ यो साउथ एसियामै, दक्षिण एसियामै बारसिङ्गाको झुन्डको रूपमा सबभन्दा बढी झुन्ड यदि साउथ एसियामा बारसिङ्गाको पाइन्छ भने त्यो शुक्लफाटा। यतिको महत्त्वपूर्ण क्षेत्र, यतिको महत्त्वपूर्ण कुरा यहाँ हुँदा हुँदै पनि हामीले यसको प्रचार प्रसार गर्न सकेका छैनौँ। त्यसको लागि सरकारले ध्यान दिनुपर्छ, स्थानीय तहले ध्यान दिनुपर्छ। शुक्लफाटा राष्ट्रिय निकुञ्जको प्रचार प्रसार अझै बढी हुनुपर्छ। जस्तो बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जलाई पर्यटकहरूले बढी रुचाइराखेका छन्, बढी गइराखेका छन्। यसको अर्थ हो उनीहरू बढी बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको नाम सुनेर सायद त्यतातिर बढी आकर्षित भइराखेका छन्। त्यसैले शुक्लफाटा राष्ट्रिय निकुञ्जलाई पनि चिनाउन जरुरी छ, यसको प्रचार प्रसार बढी गर्नुपर्ने देखिन्छ। खास गरी शुक्लफाटा राष्ट्रिय निकुञ्जले पर्यटन प्रवर्धनमा ध्यान नदिएको जस्तो हामीलाई महसुस भयो, किनकि बाटोमा जुन गाडी जाने ठाउँ हो त्यो चाहिँ अहिलेसम्म पनि सफा नगरेको स्थिति छ र कुनै पनि ठाउँमा यो साइनबोर्डहरू शुक्लफाटा राष्ट्रिय निकुञ्जको परिचय झल्कने कुनै पनि किसिमको त्यस्तो सङ्केतहरू नराखेको पनि छ। यसको प्रचार प्रसारको अभाव हो भन्नुपर्छ। यहाँको शुक्लफाटा राष्ट्रिय निकुञ्जको प्रशासनिक लापरवाहीले गर्दा यो ओझेलमा परेको छ। यहाँ थुप्रै सम्भावना मैले देखेको छु। निकुञ्जले प्रशासनले पनि व्यवस्थापनमा केही कमजोरी रहेको स्वीकार गरेको छ र हामीले अलिकति शुक्लफाटा घुम्नुपर्छ। हामीसँग धेरै सेल गर्ने चिजहरू धेरै छन्, अरू बर्दिया चितवनमा नभएका चिजहरू। एउटा पर्यटकले अर्को पर्यटकलाई सकेसम्म देख्न चाहँदैन, उसले चाहिँ नेचर मात्र हेर्न चाहन्छ। त्यस्ता खालका सुविधाहरू शुक्लामा छन् भनेर हामीले अलिकति जानकारी दियौँ भने अवश्य पनि हामीले अर्का अलिकति महँगो तिर्न सक्ने खालका क्वालिटी टुरिस्टहरूलाई ल्याउन सक्छौँ। त्यसमा हामी निकुञ्जकारले पर्यटन व्यवसायी, नेपाल टुरिज्म बोर्ड लगायत राजनीतिक दल, नागरिक समाज सबैको सहकार्य भयो भने दुई तिन वर्षमा अब हामीले अलिक पर्यटकहरूको संख्या बढाउन सक्छौँ होला। सन् 2017 डिसेम्बरसम्ममा पश्चिमी नाका गड्डा चौकी भएर 2713 विदेशी पर्यटक भित्रिएका छन्। तर करिब 100 विदेशी सहित 1198 जनाले मात्र निकुञ्ज अवलोकन भ्रमण गरेका छन्। पुष्कर भट्ट, कञ्चनपुर।